र हामी हाम्रा सभासद भाइ योगेन्द्र प्रधान जो चाहिँ पावरका एक्जिक्युटिभ सभासद हुनुहुन्छ इलेक्ट्रिसिटी डिपार्टमेन्ट उहाँ अत्यन्त मिलनसार अनि हाम्रो स्कुलको शुभचिन्तक हुनुहुन्छ र उहाँले जहिले पनि हामीलाई प्रत्येक कुरोमा सघाइरहनु भएको छ र उहाँकै इनिसिएटिभले हामीले यहाँनिर शिक्षा सङ्घमा फ्री ब्लड ग्रुपिङ क्याम्प गर्न सक्यौँ र त्यसको निम्ति पनि हाम्रा आदरणीय सभासद योगेन्द्र भाइले यो एन्टिजेन्टहरू अनि किट्सहरू जुन चाहिन्छ त्यो पनि उहाँले नै प्रोभाइड गरिदिनु भयो अनि साथै हामी हाम्रा डाक्टर सुभाषिस चन्द्र जुन हुनुहुन्छ सुपरभाइजर हाम्रा दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलका उहाँप्रति पनि हामी ऋणी छौँ अनि आभार व्यक्त गर्दछौँ उहाँले अनुमति दिएर नै यो जुन फ्री ब्लड ग्रुपिङ क्याम्प जुन छ यो हाम्रो स्कुलमा लगाउन हामी सक्षम भयौँ अनि यसमा उहाँले हामीलाई चारजना टेक्निसियन भाइहरू पनि पठाइदिनु भएको छ जसमा प्रथम हुनुहुन्छ सञ्जय कुमार ठाकुर अनि दोस्रो हुनुहुन्छ असित तामाङ तेस्रोमा हुनुहुन्छ एडविन लेप्चा अनि चौथोमा हुनुहुन्छ राकेश गुरुङ र यो जुन ब्लड ग्रुपिङको टिम आयो यस टिमले अत्यन्त सरलतापूर्वक अनि दक्षतापूर्वक एकदमै सर्ट समयमा कम्ती समयमा धेरै धेरै नानीहरूको ब्लड ग्रुप छुट्याउन सक्षम हुनुभयो र यो एउटा ठुलो सहायता हो किन भन्दा आजकल अब हामी यो भन्न सक्दैनौँ कहिले कहाँ एक्सिडेन्ट हुनसक्छ एक्सिडेन्ट जहाँ पनि हुनसक्छ र हामीले यो आइडेन्टिटी कार्डमा ब्लड ग्रुप हालेका छौँ भने ती नानीहरूले धेरै सुविधा पाउँछन् तुरन्त उनीहरूलाई ब्लडको खाँचो परेको खण्डमा ब्लड ट्रान्सफ्युजन गर्न सकिन्छ र यही उद्देश्यलाई ध्यानमा राखेर हामीले हाम्रो स्कुल शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुल गिम लेबोङ दार्जिलिङमा यो ब्लड ग्रुपिङ क्याम्प गरेका छौँ र यसको निम्ति म हाम्रा आदरणीय सभासद योगेन्द्र प्रधान भाइलाई हाम्रा डाक्टर सुपरभाइजर सुभाषिस चन्द्रलाई अनि टेक्निसियन भाइहरूलाई मुरीका मुरी धन्यवाद दिँदछु उहाँको सहयोगको निम्ति अनि हामी आशा गर्छौँ यसरी नै आउँदो समयमा पनि हामीलाई कुनै पनि मेडिकल हेल्प चाहिएको खण्डमा उहाँहरूले अनि डिपार्टमेन्टले हामीलाई तुरन्त मेडिकल सहायता दिनुहुनेछ भन्ने आशा राख्दै म उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै यो जुन ब्लड क्याम्प भयो यो सक्सेस भएको घोषणा गर्दछु थ्याङ्क यू
तिमी कति मिनटमा बन्न सक्छौ? दुई मिनट भित्र लु बनाउ त। भाइलाई यहाँ भन्दैछ है, दुई मिनटमा चाहिँ मिलाइसक्ने यो टाइम भइसकेको छ। 11 सेकेन्ड, 12 सेकेन्ड, 13 सेकेन्ड र हेरौँ भाइले कति मिनटमा चाहिँ सक्दो रहेछ। भाइको नाम चाहिँ के हो? निहाल। निहाल के हो? गुरुङ। निहाल गुरुङ, तिमी कहाँको भाइ? म जिम गयो। जिम गयो भनेको टाइम हुनु आँटै थर्टी सेकेन्ड छ अब। 20 सेकेन्ड, 1 मिनट। नेहाल गुरुङले 2 मिनटमा भनेको थियो है, तर उहाँले भाइले पनि गर्ने रहेछ। कति सक्छु नि? 90 सेकेन्ड्समा नै सकिएको छ। अरू कोही छ गर्नेछ? कति मिनट?